अझै अगाडि ल्याउँ त। ओके ल, अब हामी चाहिँ ढिला नगरी हाम्रो क्लास चाहिँ अगाडि बढाउँछौँ है। कल कसको कटाइदिनु। ओके, अलिकति समस्या भयो त, यो नेटको प्रब्लम देखिरहेको छ है। चलि त रहेछ क्लास। ल ओके, हामी चाहिँ अब अगाडि बढ्छौँ है त। 8 मिनट गइसक्यो है। ल ओके, ल म सरस्वती तपाईँहरूलाई बताइदिनेछु है। अलि अगाडि ल्याउनु त। ल हाम्रो चाहिँ 891 है, थाउम थानावा खङ्गे इन्नुन गसुन मो सिम्निका है, दिएको शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो, कुन हो भन्नेवाला चाहिँ हामीले चाहिँ आज हेर्न जाँदैछौँ है। त्यो टपिक चाहिँ आज हामी अध्ययन गर्न सुरु गर्दैछौँ है त। ल यहाँनिर भनेको छ खोछु है, खोछु। अब यहाँनिर हेसानमुल छ, फाइल छ, उम्सिक छ, छेसो छ। के होला त यो? खोछु। के हो त यो? कुन एन्सर छ? जिरो छ नि है। एन्सर पत्ता लगाउन त गाह्रो छैन पक्कै पनि। खोछु, खोछु के हो त? के होला? फलफुल हो कि तरकारी हो कि खाना हो यो? अथवा यो हेसानमुल भनेको सामुद्रिक खाना भन्ने टाइपको हुन्छ है। ल खोइ त एकजनाको मात्रै आउँछ। छेसो सागसब्जी। के छ, बोर्ड क्लियर छ कि छैन? म्यासेज गर्नुहोस् त, बोर्डको कुरा क्लियर छ कि छैन साथीहरू? म्यासेज गर्नुहोस् त, नभए मैले त्यहाँबाट कन्टिन्यू गर्छु क्लास। म्यासेज गर्नुहोस् त। ठिक छ, बोर्ड क्लियर छ? बोर्ड देखिएको छ? बोर्ड देखिएको छ त? क्लियर छ? हो र? हो। छेसो सागसब्जी। क्लियर छ सर, क्लियर छ एकदम। ग्रुपमा लिङ्क आएको छ हेर्नुहोस् त। ग्रुपमा लिङ्क हेर्नुहोस् त, क्लास स्टार्ट भइसक्यो। हजुर ग्रुप कोर्सवाला ग्रुपमा पनि आएको छ, मैले पठाएँ त्यसमा जोडिहाल्नुहोस्।
ल आयो है। 600 सागसब्जी हो सर। ल ओके, यता हेर्नुहोस् त, यो बोर्ड चाहिँ क्लियर छ कि छैन साथीहरू? यता ओडिसर दुईवटा बाट देखिराख्नु भएको छ होला है। ओडिसर दुई ठाउँबाट देखिराख्नु भएको छ होला। बोर्ड चाहिँ क्लियर छ कि छैन भन्नुहोस् त। क्लियर ओडिसर पोस्ट। क्लियर छ सर। ल उताको बोर्ड चाहिँ क्लियर छ कि छैन? भोलि कति बेलासम्म नोटिस आउँछ भन्नुभएको छ। आउँछ है, आउँछ, आत्तिनु पर्दैन, हेर्दै गर्नुहोस्। यताको यो बोर्ड चाहिँ क्लियर छ कि छैन? यता हेर्नुहोस् त, त्यो त कस्तो हल्ले कालो कालो देख्छ त। यताको बोर्ड क्लियर छ। यो यहाँ मैले औँला टुटाइरहेको छु नि, यहाँको क्लियर छ। म्यासेज गर्नुहोस् त। यो क्यामेरा प्रब्लम भएर चाहिँ हो है यसमा। यताको हेर्नुहोस् त, क्लियर छ कि छैन? त्यताको भन्दा यही छ सर। हजुर, त्यताको भन्दा यो यताको भन्दा यता अहिले ल्यापटप वाला नै ठिक छ हैन? हजुर सर। यो ठिक छैन है। हजुर सर। तपाईँलाई म्युट गर्नु न। ठिक छ। ल ओके, म अब तपाईँलाई त्यो सम्झना के ओके ल है त। क्लियर छ सर, अगाडि जाउँ। क्लियर छ, पढौँ सर, पढौँ। के भयो सर? नेटवर्क प्रब्लम हो कि केही अरू केही समस्या हो कि के हो? के गडबड भयो?